हेलो फ्रेन्ड्स, नमस्ते। म सतुदन शर्मा। वेलकम टु बिबी नेपाल। आज यो तेस्रो दिन हो र म चाहिँ ब्रेकफास्टमा बसिरहेको छु। मसँग टोटल क्यालोरिज भन्नाले टोटल 400 क्यालोरिज मसँग छ। यहाँ चाहिँ यो जुन थालमा हेर्नुहुन्छ भने त्यो चाहिँ सेब, गाजर, बिटरुट, काँक्रो अनि टमाटर गरेर मेरो लगभग 200 क्यालोरिज भन्दा अलिक मुन्ने छ। 200 म काउन्ट गर्छु। अनि साथै यहाँ चाहिँ मसँग अलिकति काजु बदाम र किसमिस गरेर यो लगभग 100 क्यालोरिज त छैन, त्यही पनि म 100 क्यालोरिजै भन्छु। 100 क्यालोरिज छ। अनि यता चाहिँ मसँग बदाम, रोस्टेड बदाम रहेछ, चना, त्यो चाहिँ लगभग 100 क्यालोरिज भनेपछि 400 क्यालोरिज मुनि नै छ। तर म 400 क्यालोरिजको म काउन्ट हाराहारी म लिएर जान्छु। हस् त, तपाईँले पनि यदि आफ्नो वेट लस गर्न चाहनुहुन्छ या त आफ्नो बडी फिजिक बिल्ड गर्न चाहनुहुन्छ, यस्तो फिजिक बिल्ड गर्न चाहनुहुन्छ भने फिजिक बिल्ड गर्न चाहनुहुन्छ भने तपाईँले यस्तै खाना खानुपर्छ। र तपाईँ हेल्दी हुन चाहनुहुन्छ या त फिजिक यस्तो बिल्ड नगर्नु, तपाईँ जस्ट फिट हुन चाहनुहुन्छ र मस्क्युलर नदेखिए पनि तपाईँ स्लिम र एकदम एट्र्याक्टिभ बडी चाहनुहुन्छ भने तपाईँलाई आफ्नो खाना, आफ्नो डेली ह्याबिट खाना जुन छ, जङ्क फुडहरू जुन छ त्यसलाई क्यान्सल गरेर तपाईँलाई हेल्दी फुडतिर जानुपर्छ। र तपाईँलाई पनि यस्तो खाना एटलिस्ट 1 टाइम 3 टाइममा तपाईँले 3 टाइम खानुहुन्छ कि 4 टाइम मिल लिनुहुन्छ, त्यसमा 1 टाइम त तपाईँले यस्तो इन्क्लुड गर्नुपर्छ। मैले भन्छु, मैले सजेस्ट गर्छु, यदि मबाट सजेसन लिनुहुन्छ भने म जहिले पनि यो यस्तो खाना चाहिँ म रातिको टाइममा प्रिफर गर्छु। किनभने राति हाम्रो बडी रेस्ट मुडमा हुन्छ अनि त्यति बेला चाहिँ हामीले यदि हेभी खाना लियो भने त्यो डाइजेस्ट हुँदैन, तर यस्तो लियो भने त्यो इजिली डाइजेस्ट हुन्छ र हामी जहिले पनि हेल्दी र हाम्रो स्टमक पनि जहिले पनि फ्री हुन्छ। हामीले कहिले पनि पेट दुख्ने प्रब्लमहरू, रुगा लाग्ने त्यस्तो प्रब्लम हुँदैन यदि हामीले यस्तो खाना राति लियो भने। हस् त, म भिडियो स्टार्ट गर्न गइरहेको छु। तपाईँ यो भिडियो वाच गर्दै गर्नु। म भिडियोको इन्डियनमा यो जति म खतम गरिरहन्छु त्यति बेला म तपाईँलाई अपडेट दिइरहन्छु। हस् त, म स्टार्ट गर्न गइरहेको छु। म बिटरुटबाट मसँग अब लास्ट पिस मात्र बाँकी रहेछ। म गाजरबाट स्टार्ट गर्छु। अब सेकेन्ड यो दुख्यो यार। अलिकति बाँकी छ। दुख्यो। काँक्रोबाट स्टार्ट गर्छु। आधी बाँकी रहेछ। लास्ट पिस गोलबेरा। लास्ट पिस बाँकी छ। सेब। सो अब चाहिँ सेकेन्ड लास्ट पिस सेको छ। सो यहाँ चाहिँ सबै कम्प्लिट भइसकेको छ। म यसलाई रिमुभ गर्छु। सो मैले सबै कम्प्लिट। अनि त्यसपछि यहाँ 2टा बाँकी छ र मलाई चाहिँ त्यो भेज स्यालेड र फ्रुट स्यालेड मैले खाएर पेट चाहिँ एकदम फुल। अब यो 2टा बाँकी रहेछ भनेपछि म यहाँबाट 100 क्यालोरिज म्यानेज गरिरहेको छु। बदामले म पछि खाउँला, भोक लागेपछि म लगभग 12-2 बजेतिर खाँदा त्यति बेला म खान्छु। यसलाई म निकालिदिन्छु र साथै मसँग यहाँ काजु बदाम रहेछ। 100 मजामा तलै छ, म यो खाइदिन्छु। अनि म एउटा कुरो भन्न चाहन्छु हजुरहरूलाई कि जुन तपाईँले हिजोको रातिको डिनरको मेरो भिडियो आएन, किन आएन भनेपछि हिजो चाहिँ राति मलाई एकदम एक दिनमा 5-5वटा 6-6वटा भिडियो भइहाल्छ मेरो रेकर्ड गरेर एडिट गर्नलाई। त्यो म एकदम लास्ट जो हुन्छ त्यही भएर म सोचेको म हरेक दिन डिनरको टाइमको जुन हुन्छ नि त्यो पिक्चर म लिएर फोटो लिएर म क्लिक गर्छु र त्यो फोटो चाहिँ म आजै ब्रेकफास्टमा होइन, यो ब्रेकफास्टमा जुन छ नि यसकैमा म एट्याच गर्छु। तर मैले राति चाहिँ त्यो पिक्चर पनि लिएको थिएन, सो मैले त्यो एट्याच गर्न पाइएन।
म के गर्छु, म हरेक डिनरको पिक्चर लिन्छु र जुन अहिले म ब्रेकफास्ट गरिरहेको छु, त्यो ब्रेकफास्टमा त्यो पिक्चरलाई म हालिदिन्छु। राति डिनरको मैले यति क्यालोरिज भनेर म लिएको थियो राति, टोटल भनेपछि मेरो दिनमा कति हुन्छ त्यो त्यही म रातिको जुन पिक्चर लिन्छु त्यसमै म भनिदिन्छु। अनि साथै अब आजको चाहिँ म चलिरहेको छु। आज चाहिँ मैले टोटल 400 क्यालोरी गर्दा 140 मैले मानिस गरेको, 340 मैले कन्ज्युम गरेको छु। फेरि अब दिउँसोतिर मैले 500, 550 या 600 क्यालोरिज म कन्ज्युम गर्छु। अनि बाँकीको जुन रहिदिन्छ 900, 600, 700 क्यालोरिज जुन त्यो म डिनरको टाइममा लिन्छु। हस् त, अब म यो कम्प्लिट गरिरहेको छु। अनि त्यसपछि हजुरसँग लास्टमा भेट्ला। मैले टोटल कम्प्लिट गरिसकेको छु। 300 क्यालोरिज मैले कन्ज्युम गरिसकेँ। ओके, लो क्यालोरिज फुड खाँदै गर्नु र आफूलाई फिट राख्नु, आफ्नो परिवारलाई पनि फिट राख्नु, साथै पुरै नेपाललाई फिट गर्न मैले जुन एजेन्डा लिएर म यो च्यानल ओपन गरेको छु र जुन काम म गरिरहेको छु, हजुरहरू मलाई त्यसको लागि सपोर्ट गर्नु। यदि यो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु र कमेन्ट्स गर्न नबिर्सनु होला। So thank you for watching this video. See you in the next video. Fit Nepal.